पालिका बाट चाहिँ प्राप्त गरेको लगभग डेढ महिना बितिसक्दाखेरि पनि यो बाटो किन बनिरहेछ, केले रोकिरहेको छ, आँखामा खोर्सानी दलेरै बसेको सम्बन्धित निकाय भन्ने एउटा प्रश्न अझै पनि खडा भइरहेको छ। यस्ता फाल्टाखुल्टी सडकहरू धरान उपमहानगरपालिकामा छ्याप छ्याप्ती देख्न पाइन्छ। यति बेला धरान उपमहानगरपालिकाको एउटा प्रमुख गन्तव्य धार्मिक पर्यटकीय स्थल बुढा सुब्बा, पिण्डेश्वरी, दन्तकाली जस्ता धार्मिक स्थलहरूमा जाने बाटोको जीर्ण अवस्था पनि हामी तपाईँहरूलाई केही दिनमा प्रत्यक्ष रूपमा देख्नेछौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि यो बाटोबाट प्रायः जसो हिँडिरहनु भएको अवस्था हुन्छ। उहाँको विभिन्न अभियानहरू यो धरान 15 बगरकोट स्थित विभिन्न ठाउँहरूमा हुने गरेका छन्। त्यसै गरी धरान 5 विभिन्न ठाउँहरूमा हुँदाखेरि यो बाटो उहाँले पनि हिँडिरहनु भएको छ। उहाँ एउटा गाडीमा हिँड्नुहुन्छ, त्यसै कारणले पनि नदेख्नु भएको हो कि भन्ने एउटा शङ्का पनि उब्जिएको छ। तर पनि उहाँ बारम्बार यो बाटो हिँडिरहँदाखेरि, यो बाटोको जीर्ण अवस्था देखिरहँदाखेरि उहाँ किन चुप लागेर बसिरहनु भएको छ? उहाँले एक दिनै श्रमदान लिएर चलाउनु भयो भने पनि यो बाटोको अवस्था अझै सुध्रिएर जान्थ्यो कि? मेयर हर्क साम्पाङलाई प्रश्न। मानमा बरु सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट, म कार्यक्रम प्रस्तुत अशोकमा उपस्थित भइसकेको छु। फेरि पनि हामी यो ठाउँमा बारम्बार रिपोर्टिङ गर्दा गर्दै थाकिसकेका छौँ। योभन्दा धेरै महिना अगाडि भनौँ, केही महिना अगाडि चाहिँ फेरि हामीले रिपोर्टिङ गरेका थियौँ, एउटा रिपोर्टिङ गरेका थियौँ यो बाटोको बिजोग अवस्था हामीले हाम्रो क्यामेरा मार्फत देखाएका थियौँ। त्योभन्दा पछाडि नेपाली काङ्ग्रेसका युवा नेताहरूले यो खाल्टो पूर्णका लागि गरेका प्रयासहरू पनि देखाएका थियौँ, तर पनि यो बाटो अझैसम्म बनिरहेको अवस्था छैन। आज फेरि हामी यो ठाउँमा रिपोर्टिङ गर्न आइपुगेका छौँ। एउटा दुःख लाग्दो कहानी, यो बाटोको यस्तो दुःख लाग्दो अवस्था देखाउनका लागि फेरि पनि आइपुगेका छौँ। यो बाटो म पनि दिनो जस्तो हिँड्ने बाटो हो। यो बाटो हिँडिरहँदाखेरि कतिखेर के हुन्छ, कतिखेर लडिन्छ, कतिखेर घाउ चोट लाग्छ कि भन्दै हिँड्नुपर्ने अवस्था छ। यो अरू कहीँ यस्तो अलिक कुना काप्चाको बाटो होइन, यो धरान उपमहानगरपालिकाको एउटा पर्यटकीय हिसाबले एउटा प्रमुख गन्तव्य पनि भनौँ। रातको समयमा यहाँ पर्यटकहरू एकदमै आउने गर्नुभएको छ। यो बगरकोटको बाटो हो, यो बगरकोटको होटेल लाइनहरूको बाटो हो। यो बाटोदेखि, यो बिग्रिएको बाटोदेखि चाहिँ अलिकति यता चाहिँ होटेलै होटेलहरू छन्। यो होटेलै होटेल भएको ठाउँको बाटो हो यो। यो बाटोहरूमा यसरी खाल्टाखुल्टी परेको लगभग 2-3 वर्ष नै पुग्न आँटिसक्यो होला। यो बाटोको अवस्था जीर्ण नै भइसकेको छ, तर पनि स्थानीय सरकारहरू आँखामा खोर्सानी दलेर बसेका छन् या कानमा तेल हालेर बसिरहेका छन् भन्ने अझै पनि अत्तोपत्तो लागेको छैन। योभन्दा अगाडि हामीले रिपोर्टिङ गरेका थियौँ, रिपोर्टिङ गर्दाखेरि हामीले सम्बन्धित नगरपालिकामा गएर चाहिँ कुराकानी गरेका थियौँ बाटो कहिले बन्छ भनेर। त्यस बेला धरान उपमहानगरपालिकाका वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठले अब छिटै बन्छ भन्नुभएको पनि लगभग 1-1.5 वर्ष पुगिसकेछ, तर पनि अझै यो बाटो बनिसकेको अवस्था भने छैन।
आज आएर रिपोर्टिङ गर्दाखेरि पनि हामी देखिरहेका छौँ यो बाटोको अवस्था त्यस्तै नै छ. यो बाटोमा कुन दिन माछा लिएर हाल्नुपर्छ कि भन्ने सोच पनि आइरहेको छ. यो खाल्टो छ, यो खाल्टोमा पानी जमिरहेको छ. पक्कै पनि माछा पाल्दाखेरि राम्रै होला. यो माछा पाल्न लायकको खाल्टो बन्दैछ र पनि स्थानीय सरकार त्यति बेला सम्बन्धित निकायहरू ध्यानकर्षण नगरिकन मन लागेर बसिरहेको अवस्थामा यो कहिलेसम्म सडक निर्माण नहुने हो भन्ने प्रश्न अझै पनि खडा छ. यति बेला सडक मर्मतको लागि भनेर बजेट छुट्टिसकेको भन्ने जानकारी पनि हामीले प्राप्त गरेका थियौँ योभन्दा लगभग डेढ दुई महिना अगाडि. र विभिन्न धरानका विभिन्न ठाउँहरूमा चाहिँ सडक खाल्टो परेको ठाउँहरूमा चाहिँ मर्मत गर्ने काम पनि भएका थिए. तर पनि त्यहाँको सडकहरू अहिले गएर हेर्दाखेरि जीर्ण अवस्थामै पुगिसकेको छ, भत्किन थालिसकेको छ. यति बेला यो ठाउँमा पनि बजेट परिसकेको भन्ने जानकारी चाहिँ हामीले सम्बन्धित गाउँपासँग चाहिँ सम्बन्धित उपमहानगरपालिकाबाट चाहिँ प्राप्त गरेको. लगभग डेढ महिना बितिसक्दाखेरि पनि यो बाटो किन बनिरहेको छैन, केले रोकिरहेको छ, आँखामा खोर्सानी दलेरै बसेको सम्बन्धित निकाय भन्ने एउटा प्रश्न अझै पनि खडा भइरहेछ. यो बाटो नबन्दाखेरि यहाँ आउने पर्यटकहरूले खेप्नुपर्ने शास्ति, यहाँका स्थानीयहरूले खेप्नुपर्ने शास्ति यो धरान उपमहानगरपालिकाले किन नदेखिरहेको हो, यो प्रश्नवाचक चिन्ह अझै पनि खडा रहिरहेको छ. यो बाटो नबन्दाखेरि एक्सिडेन्ट हुने सम्भावना एकदमै धेरै बढेर गइरहेको छ. यो बाटो नबन्दाखेरि यहाँ आउने यात्रुहरूका लागि असुविधा बढेर गएको छ. तर पनि सम्बन्धित निकायले किन ध्यानकर्षण गरिरहेको छैन, यो एउटा प्रश्न छ. सम्बन्धित निकायको ध्यानकर्षण कहिले हुन्छ, कहिले बाटो बन्छ र सहजै रूपमा बाटो यो बाटो हिँडेर चाहिँ यात्रुहरू हिँड्न सक्ने अवस्था हुन्छ भन्ने एउटा प्रश्न सम्बन्धित निकायलाई हामीले योभन्दा अगाडि पनि तेर्साएका थियौँ र यो भिडियो मार्फत पनि बारम्बार तेर्साइ नै रहनेछौँ. यस्ता खाल्टा खुल्टी सडकहरू धरान उपमहानगरपालिकामा छ्याप्छ्याप्ती देख्न पाइन्छ. यति बेला धरान उपमहानगरपालिकाको एउटा प्रमुख गन्तव्य धार्मिक पर्यटकीय स्थल बुढा सुब्बा, पिण्डेश्वरी, दन्तकाली जस्ता धार्मिक स्थलहरूमा जाने बाटोको जीर्ण अवस्था पनि हामी तपाईँहरूलाई केही दिनमा प्रत्यक्ष रूपमा देखाउनेछौँ. त्यस्ता धार्मिक स्थलहरूमा प्रायः जस्तो धेरै पर्यटकहरू आउने गर्नुभएको छ. पूजाआजा गर्नका लागि देश तथा विदेशबाट आउने पर्यटकहरूले त्यस्तो बाटोबाट हिँड्नुपर्ने अवस्था बारम्बार कहिलेसम्म हुनेछ, यो एउटा प्रश्न धरान उपमहानगरपालिकालाई. हाम्रो यो रिपोर्टिङ पक्कै पनि सम्बन्धित निकायले हेर्नुहुन्छ. धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि यो बाटोबाट प्रायः जसो हिँडिरहनु भएको अवस्था हुन्छ. उहाँको विभिन्न अभियानहरू यो धरान 15 बगरकोट स्थित विभिन्न ठाउँहरूमा हुने गरेका छन्। त्यसै गरी धरान 5 विभिन्न ठाउँहरूमा हुँदाखेरि यो बाटो उहाँले पनि हिँडिरहनु भएको छ. उहाँ एउटा गाडीमा हिँड्नुहुन्छ, त्यसै कारणले पनि नदेख्नु भएको हो कि भन्ने एउटा शङ्का पनि उब्जिएको छ. तर पनि उहाँ बारम्बार यो बाटो हिँडिरहँदाखेरि, यो बाटोको जीर्ण अवस्था देखिरहँदाखेरि उहाँ किन चुप लागेर बसिरहनु भएको छ? उहाँले एक दिनै श्रमदान लिएर चलाउनु भयो भने पनि यो बाटोको अवस्था अझै सुध्रेर जान्थ्यो कि? मेयर हर्क साम्पाङलाई प्रश्न. दर्शक महानुभावहरू, यो बाटोमा धेरै जस्तो सफारीहरू, धेरै जस्तो बाइकहरू हिँड्ने भएको कारणले गर्दाखेरि उहाँहरू एकदमै संयमित भएर हिँड्नुहुन्छ. यो बाटो खाल्टो परिरहेको छ, यो खाल्टो परेर बाटो कताबाट जोगाउने, कसरी जोगाएर कुदाउने भन्ने यो उहाँहरूलाई पनि हम्मे हम्मे पर्छ. मेरो घर पनि यहीँ हो, म बिहान बेलुका हिँड्ने बाटो पनि यही हो. म हिँड्दा पनि कतिखेर कुन खाल्टोमा पर्छु कि भन्ने त्रासले हिँड्नुपर्ने बाध्यता छ. अब क्रममा हामी तपाईँहरूलाई यो बाटोको अवस्था देखाउनेछौँ. दर्शक महानुभावहरू, यति बेला हामीसँग हाम्रो फ्रेममा हुनुहुन्छ यस ठाउँबाट चाहिँ दिनौँ जसो सफारी चलाएर हिँड्ने सफारी चालक दाइ. उहाँसँग हामी केही कुराकानी गर्नेछौँ. दाइ स्वागत छ. हजुरलाई धन्यवाद. हजुरको नाम भन्नुहोस्. मेरो अनिश्चिङ ठकुरी हो. तपाईँको घर कहाँ? मेरो घर यही तपाईँको सङ्गमचोक. अहिले तपाईँ सफारी चालक हुनुहुन्छ होइन? हजुर हजुर हजुर. यो बाटो हिँडिरहनुहुन्छ बिहान बेलुका? हजुर. यो बाटो यस्तो अवस्थामा छ, कतिको असहज हुन्छ दाइ? यो साह्रै विडम्बना छ यो बाटोले है. दुनियाँलाई हामीलाई मात्रै नभएर यहाँनिर धरान जति उपनगरपालिकाले अहिलेसम्म यहाँनिर हेरेको छैन होइन. त्यस कारणले यो बाटो चाहिँ भर्सक छिटै बनाओस् भन्ने अनुरोध गर्दछ. यो बाटो लगभग बिग्रिएको धेरै वर्ष भइसक्यो.
होइन हजुर हजुर ल समथिङ भयो दुई तिन वर्षै भइसक्यो र पनि अहिलेसम्म बनाएको छैन बनेको छैन योभन्दा अगाडि नेपाली काङ्ग्रेसका युवा नेताहरूले के खाल्टोहरू पुर्ने काम गर्नुभएको थियो याद छ कि छैन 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 है तर यहाँ चाहिँ युवा नेता तरुण दलले चाहिँ खाल्टोसम्म पुर्ने काम गर्नुभएको थियो तर त्यसको केही महिनामै बाटोको अवस्था फेरि जस्ताको त्यस्तै बस्दैछ अहिले सफारी कुदाउँदाखेरि कस्तो हुन्छ यहाँ अलिकति बताइदिनु धेरै अप्ठ्यारो छ नि घाचा घुचुक हुन्छ है मान्छेहरू नै अब चढ्नु खोज्दैन बाटोको अवस्था देखेर हजुर हजुर बाटोको अवस्था देखेर अब के भन्न चाहनुहुन्छ अब बाटो भरसक छिटै बनियोस् भन्ने अनुरोध गर्दछु हुन्छ हस् हस् सिरो होला खाल्डोमा कस्तो सिरो गर्नु गाडी खाल्डो सिटी यस्तो जोगाएर जाँदैछ दर्शक महानुभाव बरु यति बेला हामी सफारी चालकज्यूहरूसँग पनि केही कुराकानी गर्न गइरहेका छौँ दाई स्वागत छ धन्यवाद हजुरको शुभ नाम भनिदिनुहोस् मेरो सुजन तामाङ हो कहाँ हो घर तपाईँको मेरो यहाँ पाँच नम्बर देउराली पाँच नम्बर देउराली सफारी चालक हुनुहुन्छ तपाईँ हजुर यही बाटो कुद्नुहुन्छ हजुर अब यो बाटो अहिले भर्खर पनि तपाईँले त्यहीँबाट कुदाउनु भयो खाल्टो छ एकदमै ठुलो खाल्टो छ अब यहाँबाट कुदाउने अवस्था चाहिँ एकदमै गाह्रो छ होइन अब र पनि कुदाउनै पऱ्यो अब यो बाटो यसरी खाल्टो परेको लगभग दुई तिन वर्ष भइसक्यो अझै पनि बन्दैन यात्रुहरूले के भन्नुहुन्छ सफारी चढ्न मान्नुहुन्छ अब बाध्यताले चढ्नै पर्छ होइन उहाँहरूको पनि बाध्यता हो अब चढ्नुहुन्छ अब धेरै गाह्रो छ नि अब होइन अब हिँड्नु त पऱ्यो त्यो भएर अब गाह्रो छ र पनि हिँड्नुहुन्छ उहाँहरू शास्ती छ नि त धेरै अब उफार्छ होइन उफार्छ कहिले पल्टिने सम्भावना छ अब गाडीहरू कति पल्टी पनि राखेको छ सफारीहरू त्यो भएको भएर गाह्रो छ अब बाध्यताले हिँड्नै पर्छ त होइन अलिकति यो बाटोमा हिँड्दाखेरि होइन अरू बाटोमा हिँड्दाभन्दा घाचल घुचो हुन्छ त्यसै पनि सफारीले थेचार्छ भनिन्छ होइन अलिकति उफार्छ झन् यस्तो बाटो भयो भने त आन्द्रा भोडी नै एक ठाउँमा पारिन्छ होला त त्यस्तो हुन्छ अब अवस्था एकदमै अब नाजुक छ यो बाटोको भनौँ न अब कुनै त अब त्यो अलिकति कुदाउने क्रममा होइन अब स्पिड हुन्छ त्यसमा अब करङै भाँचेला जस्तो हुन्छ त्यस्तो खालको अवस्था पनि हुन्छ अब यहाँ बाटोको अवस्था हेर्नु न यो अब यत्रो खाल्डो छ झन् यो पानी परेर यत्रो पुरा त्यो माटो चाहिँ सबै बगाएर होइन यत्रो खाल्डो बनाइरहेको छ के भन्न चाहनुहुन्छ यो बाटोको विषयमा अब के भन्नु यहाँको अब स्थानीय वाडाहरूलाई अब स्थानीय सरकारहरूलाई यो बाटो चाहिँ चाँडो बनाइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो हो नि माग हो हुन्छ दाइ धन्यवाद सहयोग गर्थेँ भन्छु कि म चाहिँ मेरो तपाईँ आफै पनि सहयोग गर्न तयार हुन्छ तयार छु यो बाटो चाहिँ बन्नु पऱ्यो भन्नेमा छु कि म चाहिँ बाटो बनाउँ भने तपाईँ श्रमदान भए पनि आर्थिक सहयोग भए पनि गर्न तयार आर्थिक सहयोग भए पनि म गर्न तयार छु भन्न चाहन्छु कि त्यो हुन्छ आफूले सकेको सहयोग होइन गर्न चाहन्छु हो त्यो बाटो बनिदिए चाहिँ सबैले राम्रो हुन्छ नि त जनतालाई सबैले अब होइन सुखा के भन्छ त्यो गाह्रो हुँदैन सहज हुन्छ होइन हुन्छ दाइ धन्यवाद